प्यारालोग्राम अहिले म तपाईलाई यो रिमाइन्डिङ मात्र गराउँछु हैन what you have already done in your classes you know the here law of parallelogram मा यस्तो खाले एउटा हामीले फिगर बनाइरहेको थियो हैन हजुर यस्तो अनि हामीले के रिजल्टेन्ट को r को भ्यालु निकालिरहेको थियो नि हजुर के हुन्छ भन्नुस् त यो p भेक्टर यो q भेक्टर भयो भने यसको रिजल्टेन्ट हुन्छ यो थीटा भयो p plus q vector p स्क्वायर प्लस q स्क्वायर plus q प्लस square 2pq plus cos थीटा हैन हजुर अनि हजुर अब यसको एंगल निकाल्ने फाइ बराबर कति हुन्छ tan इन्भर्स p cos sin थीटा हैन p cos थीटा अथवा sin हजुर थीटा जे गर्नुहुन्छ हैन tan थीटा बराबर p sin theta by डिवाइडेड बाइ अनि p cos थीटा प्लस p plus q q p plus q cos theta हैन र सर p प्लस हैन अब यसको p sin थीटा आयो भने यो पनि p cos थीटा हुन्छ के यस नै टुक्र्याउने हो एउटा नै ब्रेकडाउन हुन्छ के अर्कोलाई चाहिँ यस्तो जस्तो एउटा लियो भने अब जस्तो q लिनु भयो भने q sin थीटा q cos थीटा एउटालाई टुक्र्याउनु पर्छ हजुर है q sin थीटा अब यस्तो यो गर्न यो त्यसमा डिपेन्ड हुन्छ के केमा उ गर्नु भयो भने अब मैले जस्ट रिमाइन्डिङ मात्र गरेको यसको मिनिङ चाहिँ ल अफ प्यारालोग्रामले के भन्छ भन्नु त ल अफ प्यारालोग्रामले यदि कुनै दुईटा भेक्टरले इफ एनी टु भेक्टर रिप्रेजेन्ट टु साइड्स अफ द प्यारालोग्राम देन इट्स डायगोनल रिप्रेजेन्ट देन इट्स रिजल्टेन्ट रिप्रेजेन्ट इट्स डायगोनल भनेर भन्छ नि हो कि हैन भन्नु त हजुर सर यही त हो नि सकिन्छ नि है अनि ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ भन्नु त the triangle of if any two sides of this any triangle represent magnitude and a direction of any two vectors then their sum would be the resultant would be the would be equal to the sum of their third side हैन sum of its third side यसको थर्ड साइड को इक्वल हुन्छ भन्छ अर्को थर्ड मा मैले यहाँ लेखेको चाहिँ यो ट्रायंगल ल त्यति इम्पोर्टेन्ट त छैन तैपनि यो जति इम्पोर्टेन्ट चाहिँ ट्रायंगल ल भइहाल्यो अनि प्रोजेक्टाइल को कुरा छ हैन प्रोजेक्टाइल को चाहिँ तपाईको यो माथिबाट फाल्ने जस्तो कुनै चाहिँ यो ग्राउन्डबाट सपोज यु हेभ हियर यु आर throwing any stone into the sky all right and it is following this type of a trajectory all right trajectory भनेको पाथ हो हैन जहाँ चाहिँ प्रोजेक्टाइल हुन्छ प्रोजेक्टाइल भनेको चाहिँ that might be stone that might be missile that might be anything which is thrown into the sky against the gravity हैन यसैको कुराहरु त हो नि अनि यो एकदम इम्पोर्टेन्ट नै हो हैन एउटा अर्को चाहिँ प्रोजेक्टाइल चाहिँ यसमा पनि के निकाल्छ भन्नु त एच हाइट सम्म जाँदा कति टाइम लाग्छ के रे एच हाइट हाउ मच इट हैज अ मैक्सिमम हाइट इट अटेन सपोज हियर इज हाउ मच that means how much height it attain when it is thrown and how much it takes time to be at this point and to be at this point time flight निकाल्छौं है हो कि हैन भन्नु त अनि यहाँ होरिजन्टल रेन्ज निकाल्छौं हो कि हैन how far it will fall after from the point of a thrown यहाँबाट फालेको दामदेखि कति टाढा खस्छ अनि यस्तो यो पोइन्टमा पुग्यो भने पी पोइन्टमा त यसको भेलोसिटी vx र vy मा स्प्लिट हुन्छ नि हो कि हैन भन्नु त अनि n र रिजल्टेन्ट भेलोसिटी हुन्छ सपोज पी पोइन्टमा अनि यसले एंगल थीटा बनाइराछ भनेपछि हामीले यो कुराहरु निकाल्छौं हैन अनि यो एच हाइटबाट भनेको घरको छतमा तपाई हुनुहुन्छ त्यहाँबाट ढुङ्गा फाल्यो भने त एच हाइटबाट फाल्दाखेरि पनि यसको के हुन्छ यसले चाहिँ यसको चाहिँ के हुन्छ भन्नु त यसको रिजल्टेन्ट रेन्ज हुन्छ जसलाई अनि हामीले चाहिँ यो v टाइममा चाहिँ कति यसको भेलोसिटी हुन्छ सपोज एट दिस पोइन्ट each and every point if we know then we can know everything in a detail about the projectile have you heard the news when Osama bin Laden was killed in the Pakistan yes sir I know that on that day what happens they thrown and that means they threw American that in their from their country their missile into the direct to the Pakistan first they located the where he was first they found and the location then they measured from their country to the Pakistan
and then they launch the missile by making angle and by measuring, the velocity of it, and then they uh, allowed to, the launch it into the direct in his house, and he was killed. The projectile is very important, the theory for different types of the invention. That might be missile, or that might be anything which you are going to throw. And suppose you are traveling in a sky, in the aeroplane also uses as a projectile, all right. When we throw the stone at that time, if we want to know what velocity stone has at which time, what we must know here at this one projectiles law, all right. If we understand that, then we can easily know where our stone is after t time, after 2 second, after 3 second, after 4 second, and how much velocity we have to give any, the projectile. We can know this first in order to know where it will fall, all right. And Yes, that would be the distance from the point where, from where it is thrown to the from where it falls is equal to the के हो यो रेन्ज होइन। यही कुराहरू चाहिँ धेरै हजुर इम्पोर्टेन्ट कुराहरू छ। अनि एउटा एच हाइटमा यो गर्छु, यो दुईवटा यो थ्योरीमा कहिले पनि यो धेरैचोटि आएको हुन्छ क्या। कस्तो नेचर हुन्छ भन्नु त, प्याराबोलिक नेचर हुन्छ भनेर पढ्नुभयो होला। अब म हजुर डिटेलमा सर त्यो दिन जान्छु होइन। प्याराबोलिक नेचर भनेको यु क्यान सी स्ट्रक्चर लाइक अ प्याराबोला होइन। अब हजुर हामीले त्यहाँ त युज गर्ने भन्ने केही छैन नि। हाम्रो चाहिँ एक्स भनेको होरिजेन्टल डिस्टेन्स कति हिँड्यो, वाइ भनेको भर्टिकल डिस्टेन्स कति हिँड्यो निकाल्छौँ। एक्स एक्स भनेको चाहिँ यता हिँडेको डिस्टेन्सलाई हेर्ने हो भने त हाम्रो कुनै एउटा भेक्टर लियो भने यतातिर कस थिटा हुन्छ, यतातिर के हुन्छ साइन थिटा हुन्छ, हो कि होइन। अनि युटी हजुर प्लस सर हाफ एटी स्क्वायर फर्मुला युज गर्छौँ त्यसपछिको होइन। यहाँबाट टीको भ्याल्युलाई यसमा हजुर राखिदिन्छौँ, अनि एउटा प्याराबोलाको इक्वेसन दिन्छ, अनि प्याराबोलिक नेचर हुन्छ भनेर भन्छौँ। यो त थाहा छ नि है। हजुर सर अनि अर्को चाहिँ इम्पोर्टेन्ट भनेको तपाईँको वर्क पावर एनर्जी छ नि। हजुर सर वर्क पावर एनर्जीमा यहाँ चाहिँ थ्योरी त्यति सोध्दैन होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँबाट न्युमेरिकल सोधिरहेको हुन्छ क्या। सपोज तपाईँको यो यो चाहिँ इन्क्लाइन प्लेन भयो, एन्ड your car is climbing up, all right, running up। अब यता माथितिर दगुरिरहेको छ भनेपछि हाउ मच पावर engine must have in order to be at this position and to cross this, the inclined plane. Your aim is to know the power of the car, all right। अब त्यहाँ चाहिँ हजुर सर योसँग चिजहरू थाहा पाउनु पऱ्यो नि। यसमा चाहिँ हाम्रो के हुन्छ, कहिले पनि रियाक्सन कता कता लाग्छ। अब यतातिर रियाक्सन भयो भने यो त वेट त तल लाग्छ नि, वेट भनेको डब्लु। हजुर सर अब यसको बिचमा ठिटा एङ्गल भयो भने यता के भइहाल्यो, डब्लु कस ठिटा यता भयो भने यता कति हुन्छ, यो एङ्गल ठिटा भयो भने यो पनि ठिटा नै हुन्छ है। यो चाहिँ डब्लु साइन हजुर ठिटा हुन्छ होइन। अब साइन यो थीटा कारलाई हजुर कहिले पनि फ्रेक्सन त ब्याकवर्ड राख्छ नि त। यो अलि फिगर चाहिँ सफा भएन। फ्रेक्सन चाहिँ अलि कता लाग्छ भन्नु त, सरी फ्रिक्सन चाहिँ अलवेज इज इन अपोजिट डिरेक्सन अफ अप्लाइड फोर्स होइन। यदि तपाईँको कार माथि हजुर गइरहेछ, सर डब्लु भनेको एमजी हो है, कहिलेकाहीँ यहाँ लेखिरहेको हुन्छ। सपोज यहाँ मैले साइन ठिटा लेखेँ भने तपाईँको कार माथि गइरहेछ भनेपछि डब्लु साइन ठिटा हजुर कहाँ लागिरहेछ, तल, हो कि होइन। अनि फ्रिक्सन पनि कता हजुर कता लागिरहेछ, तल। फ्रिक्सनलाई म्यू भनेर रिप्रेजेन्ट हजुर गर्छ नि। कति हुन्छ म्यूको भ्याल्यु, टेन ठिटाको फ्रिक्सन म्यूको भ्यालु टेन ठिटा हो नि त खासमा, एङ्गलमा लिने हो भने हजुर है। अनि यो कुराहरू, अनि हजुर अब त्यतिखेर हामीले रिजल्टेन्ट योलाई माथि तान्नलाई टेन्सन, यसमा अप्लाइड फोर्स कति लाग्नु पर्यो, यो जुन फ्रिक्सन फोर्स प्लस कति लाग्नु पर्यो, फ्रिक्सनल फोर्स प्लस डब्लु साइन ठिटा यति लगाउनु पर्यो, अनि मात्र यो माथि जान्छ कि जाँदैन। अनि एफ यति भयो भने हजुर कति सर भ्यालुसिटी छ भने पावर निकाल्ने फर्मुला के हो, पावरको फर्मुला डब्लु बाई टी हो कि होइन। पावर हजुर सर डब्लु भनेको एफ इन्टु डी, डब्लु हजुर अनि सर एफ डी इन्टु डी डी बाई भी, डी बाई टी भनेको भी भनेको एफ इन्टु भी। अब भ्यालुसिटी थाहा भयो भने चाहिँ अब कति पावर इन्जिनले लगाउनु पर्छ, द वाट पावर इन्जिन मस्ट ह्याभ टु बी दिस, द कार टु बी एट दिस टप अफ दिस, द इन्क्लाइन्ड प्लेन। इफ यु हेभ अ फोर्स of an engine, the how much your engine is applying force,
If you have this value and the velocity of this car, then you can know the power it is applying to be at this position. All right, अब योसँग यस्तो न्युमेरिकलहरू आउँछ क्या। अनि अर्को चाहिँ भनेको तपाईँको यो कन्जर्भेसन अफ मास भन्ने थाहा छ मोमेन्टममा। त मोमेन्टम Conservation of भन्दाखेरि mass. कन्जर्भेसन अफ मोमेन्टम, कन्जर्भेसन अफ मास है, यिनीहरूलाई कन्जर्भेसन अफ मोमेन्टम पनि भन्छ, हजुर सर। मास। अब यो यसको वाट हेभ यु अन्डरस्टुड दिस मोमेन्टम मिन्स, इम्पल्स मिन्स, इम्पल्स के हो भन्नु त? यो मोमेन्टम भनेको मोमेन्टम। हलचल क्या, कुनै चिज भन्यो भने। अब यो एमबीको भ्याल्यु हुन्छ नि, जस्तो यहाँनिर एउटा बल छ, अर्को चाहिँ M2, यसको M1 छ, यसको V1 भ्यालुसिटी, यसको M2 मास छ, V2 भ्यालुसिटी छ। सपोज यो यतै गइरहेछ भने केही समय पछाडि यो सँगसँगै हुन्छ नि होइन। यसको इनिसियल भ्यालुसिटी हजुर U1 छ, यसको इनिसियल भ्यालुसिटी U2 छ, अनि यसको चाहिँ यू फाइनल टू सर। भ्यालुसिटी, यसको चाहिँ M1 त M2 त हुने नै भयो, फाइनल भ्यालुसिटी V1 छ, यसको चाहिँ V2 छ। यिनीहरू सँगसँगै ट्राभल गरेन भने है, सँगसँगै ट्राभल गर्यो भने त दुइटै V1 र V2 बराबर पनि हुने कन्डिसन हुन्छ नि है। यो चाहिँ अलग हजुर अलग सर। भयो भने, यो यहाँनिर अर्को यहाँनिर भयो, अलग अलग भयो भने चाहिँ एउटै डिरेक्सन, त्यो भनेको चाहिँ यो चाहिँ मोमेन्टम बिफोर द कोलिजन, यु नो द्याट दे आर बिफोर कोलिजन इज M1 U1 इक्वल टु M2 U2 प्लस है, अनि इक्वल टु फाइनल मोमेन्टम M1 V1 प्लस M2 V2। अब यो दुइटामा के टी हुन्छ, टू। 1/2 M1, अनि काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ नि मोमेन्टम भन्यो भने, U1 को स्क्वायर प्लस 1/2 M2 U2 को स्क्वायर इक्वल टु 1/2 M1 V1 को स्क्वायर प्लस 1/2 M2 V2 को स्क्वायर। यो भनेको चाहिँ काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ, मोमेन्टम पनि कन्जर्भ हुन्छ। योसँग रिलेटेड न्युमेरिकलहरू आउँछ हो, थाहा छ नि है। हजुर सर। हजुर। अब यो यसैसँग अब योलाई मैले सरलाई अहिले उ गरेर अनि यसै गरेर हामीले त्यो इलास्टिसिटी थाहा छ, इलास्टिसिटी इलेक्ट्रिसिटी पढेको छैन सर अहिले ए मजाले। पढा छैन। ल अहिले म त्यसको कुरा गर्दिनँ, हजुर तपाईँले पढेको चाहिँ अहिलेलाई चाहिँ अब म पढाउँदै जान्छु, त्यो त त्यो के छैन गाह्रो कुरा। अरू ग्रेभिटीको ग्रेभिटी पढाएको छ सर। ग्रेभिटीको स्क्याप भेलोसिटी पढाएर चाहिँ छैन? स्के भेलोसिटी पढाएको छ सर। स्केप भेलोसिटी भनेको चाहिँ अब जस्तो कति हुन्छ, 11 पोइन्ट, स्के भेलोसिटी 11 पोइन्ट सर। स्केप भेलोसिटी केमा, स्केप भेलोसिटी भनेको चाहिँ 11.4 2देखि माथि हुन्छ है, 2 और 4 हजुर को सर। वरिपरि हुन्छ। यो यति भेलोसिटीले हामीले कहाँ पुग्नुपर्छ, यो किलोमिटर पर सेकेन्डमा चाहिँ कुनै अब्जेक्ट चाहिँ अर्थको ग्रेभिटी भन्दा बाहिर जानलाई लाग्ने भेलोसिटी हो नि त। स्केप भेलोसिटी निकाल्ने हजुर सर। कुराहरू आउँछ। अब यसमा एक्सप्रेसनहरू, पोटेन्सियल, यो अब जस्तो कुनै एउटा इन्फाइनाइटमा भएको कुनै अब्जेक्टलाई यहाँ ल्याउनलाई कति समय लाग्छ अनि कति फोर्स लाग्छ, हामीले पोटेन्सियलहरू निकाल्छौँ। स्क्याप भेलोसिटीको फर्मुला हजुर लेखा सर। छौँ, अन्डर रुट भिआरको कुराहरू है, कुरा बुझ्यो नि। हजुर अब यो कुराहरू छ। बुझेँ अर्को सर। चाहिँ इम्पोर्टेन्ट भनेको अब थर्मोडाइनामिकमा धेरै इम्पोर्टेन्ट छ। थर्मोडाइनामिकमा चाहिने भनेको क्युबिकल लिनियर एक्सपान्सन, लिनियर हजुर। एक्सपान्सन, अर्को के हो भन्नु त यसको क्युबिकल फर्मुला, एक्सपान्सन। सुपरफिसियल हजुर एक्सपान्सन, सर। अनि क्युबिकल एक्सपान्सन। अनि क्युबिकल एक्सपान्सन। अब यसमा के छ त, यसको मिनिङ चाहिँ के हो तपाईँले बुझ्नु भएको चाहिँ, वाट यु हेभ अन्डरस्टुड दिस एक्सपान्सन मिन्स, वाट इज गोइङ टु बी एक्सपान्डेड in this one cubical expansion, in this one superficial expansion, in a linear expansion. You know, if the suppose you have an object, all right, you have an object, its only length is going to be expanded on heating, then that would be linear expansion. Length as well as breadth of any object, you know, the suppose you have this object, and when you are heating this object, after some time you are getting more, you know, the longer than this, not only its length but also breadth, and both length and breadth are going to change in any expansion on heating, then that would be superficial one here. That means area is going to be changed, all right, on heating.
In Yes, case of sir. this one cubical one, you have a cubical object. Suppose the type of this object, all right, cube. It has volume v1. When you are hitting this one, your object is going to be expanded. That would be the larger than this one. Suppose v2. In the volume, what is going to be increased? Length, Length, breadth, height. breadth, and Breadth, height, height, all three height. are going to be increased. All right. अब क्युबिकल एक्सपान्सनमा एउटा मर्करी यस्तो न्युमेरिकल, अर्को एउटा न्युमेरिकल पनि आउँछ है। यसमा न्युमेरिकल आउने भनेको यसको सजिलो छ। यसको के हो, L2 इक्वल टु L1 1 प्लस अल्फा डेल्टा थीटा। 1 plus यसको alpha theta. यसको A2 इक्वल टु A1 1 प्लस बीटा A1 डेल्टा, 1 plus beta theta. Theta. अनि A3 इक्वल टु सरी V3 है, A3 हुँदैन, भोल्युमको कुरा हो। हजुर V2 हजुर इक्वल टु हजुर V1 1 प्लस B1 1 plus गामा gamma डेल्टा theta. डेल्टा टी। अब यो Theta. तिनटैको रिलेसन छ नि, यो तिनटैको रिलेसन कति टाइम्स हुन्छ गामा र यो तिनटैको रिलेसनमा? यो अल्फा हजुर सर अल्फा इक्वल टु के हुन्छ, बीटा बाई 2 टाइम्स होइन, गामा बाई हजुर 3 टाइम्स 3 times हजुर होइन, यो चाहिँ रिलेसन। अनि यस्तो हुन्छ नि, कुनै चिजलाई मर्करी राख्यो भने कुनैमा पहिले यो घट्छ नि त एरिया आउँछ, त्यतिखेर डेन्सिटीको कुरा पनि आउँछ। डेन्सिटी र यसको बिचमा हजुर मास राख्यो भने त अब D1 बराबर √2 यस्तो खाले आउँछ नि, 1 प्लस अल्फा डेल्टा। अब भोल्युम भनेको त यहाँनिर मास बाई के हो, डेन्सिटी हो कि होइन? यसको पनि के हो, हजुर मास बाई D2 भयो, के अरे डेल, यो चाहिँ डेल1 भयो भनेपछि यो डेल1 इक्वल टु डेल2 1 प्लस गामा डेल्टा थीटा हुन्छ नि, यसको लागि डेन्सिटीको लागि लिने हो हजुर भने यसको यतातिर यो बुझिन्छ होइन। अब योसँग न्युमेरिकल यसमा आउने भनेको न्युमेरिकल चाहिँ, अब तपाईँ म अर्को पेजमा जाउँ। यसमा न्युमेरिकल आउने भनेको चाहिँ तपाईँको एउटा सिम्पल पेन्डुलम छ नि, 2 पाई। एउटा घडीलाई चाहिँ ततायो भने होइन, त्यसको टाइम पिरियडमा कति हुन्छ, जस्तो 15 डिग्री सेन्टिग्रेडमा देखि चाहिँ 20 डिग्री सेन्टिग्रेडसम्म हिट गऱ्यो भने घडीले टाइम कति लुज गर्छ भन्ने हुन्छ नि, लुज गर्छ हजुर सर और गेन गर्छ भन्ने आउँछ नि है। एउटा योसँग हजुर रिलेटेड न्युमेरिकल आउँछ, कुरा बुझ्नुभयो नि। बुझेँ सर यसमा के गर्छौँ हामीले, T15 निकाल्छौँ, अनि 2 पाई अनि अन्डर रुट L पनि 15 डिभाइडेड बाई जी गर्छौँ। अर्को इक्वेसन पनि यस्तै लेख्छौँ, T20 मा कति हुन्छ, 2 पाई अन्डर रुट L20 डिभाइडेड बाई जी गर्छौँ होइन। L20 भनेको 15कै कम्पेरिजनमा लियो भने कति हो, L15 प्लस 1 प्लस अल्फा डेल्टा थीटा हो नि त, हो कि होइन? डेल्टा हजुर थीटा भन्दाखेरि 15बाट 20मा जाँदाखेरि त यहाँ 5 आउला नि त होइन, डेल्टा थीटाको ठाउँमा। सर हजुर अनि यहाँ जी भइहाल्यो, अनि यो इक्वेसनले यसलाई डिभाइड गर्ने, अनि यो क्यालकुलेसन गर्न सजिलै छ है। यो यस्तो टाइपको हजुर सर न्युमेरिकल एउटा आउँछ, एउटा अघिको जस्तोमा। अब अर्को भनेको ल्याटेन्ट हिट। ल्याटेन्ट हिट हजुर मा चाहिँ हाम्रो चाहिँ के थियो, ल्याटेन्ट हिट अफ फ्युजन र फिसन है। अब म उसमै जाउँ, प्रोजेक्टाइलमै जाउँ, स्टार्टिङमा टाइम यो पछि पनि पढौँला। अनि अर्को चाहिँ तपाईँको आउने भनेको न्युटन्स ल अफ कुलिङ, थाहा छ? न्युटन्स ल अफ कुलिङ कुलिङ हजुर सर यो आउँछ एउटा इम्पोर्टेन्ट। अर्को चाहिँ हजुर ब्ल्याक बडी रेडिएसन, थाहा छ नि स्टेफेन्सनको हजुर हजुर ब्ल्याक बडी रेडिएसनको, यति हो त्यहाँ चाहिँ अप्ठ्यारो पार्ट हुने भनेको। अनि त्यो चाहिँ उसमा चाहिँ प्रिज्मको आउँछ है, प्रिज्मको डिस्पर्सनबाट मिनिमम डेभिएसन र मिनिमम डेभिएसन निकाल्छ नि, मिनिमम डिस्पर्सन। के डिस्पर्सन भनेको के हो भन्नु त, लाइट डिस्पर्सन फेनोमेनन भनेको बेन्ड हुने फेनोमेनन हो नि त, हो कि होइन भन्नु त? हजुर हजुर ल तपाईँलाई यसको म आज प्रोजेक्टाइलको न्युमेरिकलमै जान्छु होइन। म तपाईँलाई हजुर दिन्छु न्युमेरिकलहरू अलि, त्यो थ्योरी त कपीमा पनि होला, छ कि छैन तपाईँसँग? थ्योरी कपीमा छ सर नत्र म डिस्क्राइब गरिदिन्छु, तपाईँलाई अप्ठ्यारो हुन्छ भनेपछि। एकचोटि डिस्क्राइब गरिदिँदा नि हुन्छ सर। ल अब हाम्रो चाहिँ यसमा चाहिँ सबभन्दा पहिले प्रोजेक्टाइलमै जाउँ होइन। अब हजुर सर प्रोजेक्टाइल तपाईँ लेख्नुहुन्छ भने म लेखाइदिन्छु, भनिदियो भने पुग्ने भए चाहिँ म फिगरमै एक्सप्लेन गरिदिन्छु है। अब हुन्छ तपाईँको सर
यो चाहिँ इम्पोर्टेन्ट नै हो है फेरि यसको चाहिँ। अब हजुर अब यसमा चाहिँ हाम्रो चाहिने भनेको थ्योरी हो। अब थ्योरीमा के छ त जहिले पनि अब के हुन्छ हाम्रो चाहिँ यो थ्योरीमा चाहिँ यो हाइटमा कति हाइटमा कसरी आउँछ, यो कसरी आउँछ हाम्रो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट नै हो है। अब मैले एउटा फिगर बनाएँ, सपोज तपाईँको यस्तो फिगर बनाएँ। यहाँ चाहिँ यो वाइ एक्सिस भयो, एक्स एक्सिस भयो होइन। अब यहाँबाट कुनै अब्जेक्टलाई हजुर यसरी फाल्नु भयो। सपोज अलि बाङ्गो भयो होला, तपाईँ के नमान्नु। यसलाई मैले ओ भने, ओरिजन भने है। अब यहाँबाट सपोज यो यसरी गयो भने यो त यहाँसम्म चाहिँ यसले योसँग बनाएको एङ्गल ठिटा भयो, भएको भएन भन्नु त। अब भयो सर यता ठिटा एङ्गल बनायो भने अब सपोज यो त म्याक्सिमम हाइट हो, कति हो म्याक्सिमम हाइट हो, यहाँदेखि चाहिँ म्याक्सिमम हाइट योभन्दा माथि जान्छ त जाँदैन जाँदैन। सर अब यहाँसम्म किन वाइ द अब्जेक्ट इज गोइङ अफ अन्टिल दिस पोइन्ट, you know, because your applied force is greater than the gravitational pull, so it is going up. ग्राभिटेसनल At this point, what is happening here at a equal to g, that means gravitational pull, acceleration which is pulling it down is equal to which is pushing it up, which is that means it is with the acceleration. All right, acceleration and gravity is becoming equal at this point, and that stone or any missile is starts falling again down. All right, अब यसमा चाहिँ सपोज तपाईँले यहाँबाट तपाईँले यता गर्नुभयो भने यताको चाहिँ कुनै हरिजन्टल डिस्टेन्स पनि निकाल्नु पऱ्यो नि त। सपोज यतातिर युएक्स छ, जाने भेलोसिटी कति छ, युएक्स छ। युएक्स अब यतातिर तपाईँले भी समय पछाडि यहाँनिर पुग्यो, सपोज कुनै अब्जेक्ट चाहिँ तपाईँको यहाँनिर पुगिरहेछ, यो पी भन्ने पोइन्टमा पुग्यो भनेपछि यसको भर्टिकल भेलोसिटी, होरिजेन्टल भेलोसिटी पनि छ, भर्टिकल भेलोसिटी छ, अनि रिजल्टेन्ट छ। अनि यतातिर सपोज भिएक्स छ, यतातिर कति छ, भिवाई छ भनेपछि रिजल्टेन्ट कति हुने भयो, भी। अब यहाँदेखि यहाँसम्म जाने भनेको त योले यहाँदेखि यहाँसम्म जाने भनेको त एक्स डिस्टेन्स हिँड्यो नि त यतातिर। यतातिर जाँदा एक्स डिस्टेन्स हिँड्यो, यतातिर जाँदाखेरि वाइ डिस्टेन्स हुन्छ। अब हामीले निकाल्ने भनेको त पहिले होरिजेन्टल डिस्टेन्स, हाउ मच इट कभर, द्याट मिन्स होरिजेन्टल डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स यसमा थाहा पाउनु पर्ने, पहिले ल्याङ्ग्वेजमा के लेख्ने, सपोज suppose a projectile is projected into the sky by making theta angle with the ground with the b velocity भनेर भन्नु पर्यो होइन। and after some time t it reaches at point p. At this point the velocity is resolved into two component bx and by। यहीँनिर के यो साइन्सको चाहिँ त्यहाँ यो फिगर थाहा भयो भने सबै बन्छ, कुरा बुझ्नुभयो। अनि त्यसपछि तपाईँले यहाँ भयो भने अब तपाईँले एट द पोइन्ट वेन इट रिचेज एट पोइन्ट पी, हाउ मच इट्स यु नो द होरिजेन्टल डिस्टेन्स एक्स इज इक्वल टु कति हुन्छ, एक्स चाहिँ भन्नु त। अब यतातिर यु भेलोसिटी, पहिले इनिसियल भेलोसिटी यसको यु छ, फाइनल भेलोसिटी भी हो नि त। अब यतातिरको भेलोसिटी यु छ भने यतातिर कति हुन्छ, यु कस थीटा हुन्छ कि हुँदैन, यतातिर हुन्छ सर, यु साइन थीटा। अब यो कसरी हुन्छ म यहाँ देखाइदिन्छु है तपाईँले। चाहिँ यस्तो भयो, यस्तो भयो, यतातिर थीटा भयो, यतातिर यु भयो भने यतातिर यु कस थीटा, यतातिर यु साइन थीटा। अब यहाँनिर मैले पोइन्ट बनाएँ भने यसरी जोड्न मिल्छ कि मिल्दैन, यसरी यो पोइन्ट अलि यो जोड्यो भने त अनि यो कस थीटाको फर्मुला के हो, यो एक्स हो नि त, यो यतातिर वाइ हो, अनि यो भनेको वाइ डिस्टेन्स हो नि त, यो र यो डिस्टेन्स बराबर होइन त। अनि कस थीटा भनेको बी बाई, यो 90 डिग्री भयो, बी बाई एच। बी भनेको कति हो, बेस भनेको एक्स भन्ने यु कस थीटा भयो, यो भयो नि त बी भनेको अहिलेलाई त, यो हो नि त यसको लागि चाहिँ। अनि यो एक्स बाई एच भनेको चाहिँ के भयो, यु हो, कुरा बुझ्नुभयो। अनि एक्स बराबर यु कस थीटा, त्यही भएर आएको। अब यसको साइनको लागि राख्यो भने चाहिँ के आउला, यहाँ वाइ बाई यु आउँछ है, त्यही भएर वाइ बराबर यु कस थीटा। बुझ्नुभयो यो आएको कारण? हजुर सर। यो कसरी लेखेँ भन्ने कुरा चाहिँ अब हेर्नु है। एक्स डिस्टेन्स भन्यो भने त यु नो द एट दिस पोइन्ट वेन द अब्जेक्ट इज रिचिङ, वाट इज ह्यापनिङ हियर एट इज
it is traveling x distance as well as y distance. That means vertical distance. The at that point, the at the time when it is going up, it is not only covering x distance, that means horizontal distance, but also covering vertical Vertical distance. You can distance. see the flying plane. At the time of flying, what happens? It is not only covering horizontal distance, but also covering Vertical distance. vertical distance. That means it is going up as well as it is going in a horizontal distance as well. That means अब यसमा चाहिँ हाउ मच इट कभर वेन इट रिचेज एट पोइन्ट पी भन्यो भने त यता जाने चाहिँ डिस्टेन्स भनेको त अब यता जाने भ्यालुसिटी भनेको चाहिँ यता लैजाने भ्यालुसिटी कति छ? अब डिस्टेन्स भनेको त यस्तो हो नि त बाबु, डिस्टेन्स भनेको भ्यालुसिटी इन्टु टाइम हो कि होइन? हजुर अब यता लैजाने भ्यालुसिटी कति छ? यु कस थीटा छ, हो कि होइन भन्नु त? हजुर होरिजेन्टल डिस्टेन्समा लैजाने चाहिँ यति भ्यालुसिटी छ, यु कस थीटा छ भनेपछि इन्टु के हुने भयो? टाइम। टी टाइम पछाडि यो अब्जेक्ट पी भन्ने पोइन्टमा पुग्यो नि त। बुझ्नुभयो यो यसको मिनिङ? हजुर बुझेँ सर। Velocity into time. U cos theta is velocity which is in a horizontal direction, which is helping it to be in a horizontal, the distance, that is u cos theta, and t is t time is taking to be at this point P from O. All right, and how much it cover horizontal distance is equal to here x equal to u cos theta into t, and t equal to x by u cos theta. We can write this way. This would be suppose your equation 1. Any confusion you have here at? नो सर। ल अब त्यसपछि अब तपाईँको दोस्रो एम भनेको भर्टिकल डिस्टेन्स। अब पी भन्ने पोइन्टमा कुनै अब्जेक्ट पुगिरहेको छ टी टाइम पछाडि, यसको जसको इनिसियल भ्यालुसिटी यु थियो भनेपछि अब भर्टिकल डिस्टेन्स वाइ कति कभर गर्यो भनेपछि त हाम्रो युटी प्लस हाफ एटी स्क्वायर पढ्नु भएको छ है? हजुर सर। के हो भन्नु त? हजुर युटी कस्तो सर? प्लस प्लस हाफ हाफ एटी एटी स्क्वायर। एटी अब हेर्नु त, हजुर अब यो त युवाई भनेको चाहिँ हेर्नु त, वाइ भनेको वाइमा लैजाने भ्यालुसिटी भनेको चाहिँ यु कस साइन थीटाले हो नि त माथि लैजाने, भनेपछि युवाई हजुर सर। गर्नुभयो भनेपछि यु साइन यु थीटा साइन थीटा। थीटा टी हजुर इज एज इट इज। अल राइट, हियर इज 1/2 ए टी स्क्वायर। एनी कन्फ्युजन यु हेभ? नो सर। And here suppose this is equation 2. All right, you can put this value t equal to x by u cos theta in the equation, this one too, in the place of a t. Here is t, here as well t. Wherever you can see the t, there you can put the value x by यु कस थीटा। u cos theta है। अब यहाँ x by u cos theta लेख्नुहुन्छ, अनि यहाँ पनि यहाँ x हजुर स्क्वायर बाई कति हुने भयो? यु स्क्वायर कस स्क्वायर थीटा हुन्छ कि हजुर हुँदैन? यहाँ स्क्वायर छ त, छ कि छैन भन्नु त? अब छ भ्याल्यु सर। राख्नु। अब भ्याल्यु राख्यो भने अब ए भनेको त माथि जाँदाखेरि के हुने भयो? जी हुन्छ नि। हेर्नु त, हुन्छ। माथि जाँदाखेरि ए भ्याल्यु, अनि यहाँ के प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ? विच वान साइन वी सुड पुट हियर? माइनस साइन, माइनस साइन हुन्छ। because we are हजुर throwing the stone against the gravity. All right, if that had यस been सर। in the side of a gravity, we would have written which one sign? My plus sign. But प्लस you are throwing your stone, your projectile, your the anything missile against the gravity, so here is minus sign. In the place of a, what is it? We are going to write g. All right, now from the equation 1 and 2, अब म यसमा लेख्छ, now from equation 1 and 2 भनेर y इक्वल टु के हुन्छ त? यु साइन थीटा, अनि t को ठाउँमा चाहिँ x बाई के थियो? यु कस थीटा, यु कस थीटा। थीटा, अनि माइनस है, यहाँ माइनस थियो, हजुर यहाँ माइनस थियो 1/2, what we should write जी here? minus 1/2 g. T means here जी is x square एक्स divided by u square cos square theta. कस स्क्वायर थीटा। अनि यो काट्यो नि, sin theta by cos theta भनेको कति हो? साइन बाई कस 10 10. X टेन is थीटा। as it is. All right, 1/2 यस g x square by
u square cos square theta. This is your equation theta. third. And isn't this is the equation of parabola? Yes, it is. It looks like parabola. प्याराबोला भनेको यस्तो आयो भने हामीले 10 क्लासमा पनि पढाएको थियो नि। यस्तो गऱ्यो भने एक्स स्क्वायर प्लस 2x प्लस 3 आयो भने, यस्तो आयो भने प्याराबोलाको इक्वेसन पनि स्ट्रेट लाइनको नै आउँथ्यो नि स्क्वायर। हजुर सर। यो यति भनेको यसले स्ट्रेट लाइनको इक्वेसन दिन्छ नि, यतिले प्याराबोलाको। तपाईँले यो अप्सनल पढ्नु भएको थियो भने त्यहाँ चाहिँ पढ्नु भयो होला यस्तो टाइपको। हजुर सर। बुझ्नुभयो? हजुर सर। त्यसमा एउटा लाइनले यसरी काट्ने भन्ने कुरा। अब तपाईँले यो चाहिँ अब यहाँ चाहिँ म थोरै अरू पनि भनिदिएँ होला है। तपाईँले यस्तो हुन्छ कि इक्वेसनले यु नो द इफ यु हेभ अ सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु 25 लेख्यो भने यो सर्कलको इक्वेसन भनेर थाहा हुन्छ नि, जसको रेडियस। अनि वाइ इक्वल टु 3x प्लस 4 लेख्यो भने यो के को इक्वेसन हो? स्ट्रेट लाइनको इक्वेसन हो भनेर स्ट्रेट लाइनको हो कि होइन भन्नु त। अनि अर्को चाहिँ प्यारा उसको पनि हाइपरबोलाको छ, प्याराबोलाको पनि यस्तो हुन्छ, वाइ स्क्वायर इक्वल टु 4ax आयो भने प्याराबोलाको क्लास 12मा पढ्नुहुन्छ है प्याराबोलाको। अब त्यस्तै गरेर यो चाहिँ के को हो? यो चाहिँ प्याराबोला भयो होइन। अहिले वाइ स्क्वायर भयो भने जस्तै अहिले 4x स्क्वायर भयो भने नि तपाईँको यस्तो केसमा आउँछ कि एक्स स्क्वायर आयो, एक्स स्क्वायर इक्वल टु 4ay भयो भने पनि के हुन्थ्यो? यस्तो इक्वेसनहरू। यो सब प्याराबोलाको इक्वेसनहरू है। बुझ्नुभयो नि? के कन्फ्युज त छैन नि यसमा? छैन सर। अब के भन्ने? ट्राजेक्ट्री अफ प्याराबोला इज सरी ट्राजेक्ट्री अफ प्रोजेक्टाइल इज इन अ ट्राजेक्ट्री भनेको के हो? हिँड्ने बाटोलाई के भन्छ? ट्राजेक्ट्री भने पाथ। हिँड्ने बाटो है। द ट्राजेक्ट्री अफ प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर भनेर भन्नुहुन्छ। बुझ्नुहुन्छ? बुझ्नुभयो? हजुर सर। अब ल्याङ्ग्वेज के तपाईँलाई कन्फ्युज हुने भयो त यसलाई? हेर्नु त, अब तपाईँले यहाँनिर के भन्ने भन्दाखेरि यहाँनिर लेटेस्ट कन्सेप्ट पहिले प्रोजेक्टलाई डिफाइन गर्ने। एनी अब्जेक्ट that might be stone, is missile or anything which is thrown into the sky against the gravity is called the projectile. Alright, it लेखिदिने। अनि त्यसपछि let us consider u be the initial velocity of a projectile which is thrown into the sky by making theta angle with the ground. हैन? बुझ्नुभयो? हजुर सर। अनि after time t it reaches at point p. Here the final velocity is resolved into two components vx and vy. अब respectively भन्नुहुन्छ हैन। अब after reaching at point p horizontal distance covered by projectile is u cos theta into t equal to 80. Vertical distance covered at this point equal to this one from equation 1 and 2. अब projectile को नेचर भइहाल्यो। केही कन्फ्युज छ यसमा? छैन? छैन सर। छैन है। पुरै अब तपाईलाई दिमागमा पुरै यादै हुनु पर्यो क्या यो कुराहरु। आफै आउँछ क्या यो गर्दा गर्दा यादै। अब तपाईलाई चाहिँ यो के हो यो के हो। अब हेर्नु है, टाइम फ्लाइट भनेको के हो भनेर आयो भने जति समय स्पेन्ड गर्छ नि त्यसलाई टाइम फ्लाइट भन्छ नि। जस्तो हाम्रो पनि लाइफ स्पेन भनेको चाहिँ लाइफ टाइम भनेको चाहिँ लाइफ एक्सपेक्टेन्सी, जति समय हामीले यु नो द स्पेन्ड गर्छ इन अर्थमा चाहिँ त्यसलाई हामीले लाइफ एक्सपेक्टेन्सी भन्छ हैन प्रायः जस्तो। भने जस्तै प्रोजेक्टाइलले पनि सपोज बाइ stone you are throwing into the sky, how much time it is taking to be into the sky? All right, to be into the sky before falling it to the ground, how much it is spending a time in the air, it's called के भन्छ? टाइम फ्लाइट। टाइम फ्लाइट। अब हामीले पनि त यु आर सपोज ट्राभलिङ इन अ प्लेन एरोप्लेन, हाउ मच योर फ्लाइट टाइम, द्याट मिन्स हाउ मच यु आर स्पेन्डिङ योर टाइम इन अ एरोप्लेन, वुडन्ट द्याट बी योर टाइम अफ अ फ्लाइट? यस सर। यस द्याट वुड बी। अब त्यही कुरा चाहिँ टाइम फ्लाइटको कुरा भयो। अब हामीले चाहिँ निकाल्नु पर्यो y को भ्याल्यु त निकाल्यो, नेचर कस्तो हुन्छ। अब हामीले चाहिँ म्याक्सिमम डिस्टेन्स निकाल्नु पर्यो नि माथिको। बुझ्नुभयो? h म्याक्सिमम डिस्टेन्स। अब हाम्रो चाहिँ इच्छा के हुने भयो? म्याक्सिमम हाइट निकाल्ने। म्याक्सिमम हाइट। म्याक्सिमम हाइट भनेको थाहा छ नि, त्यो h के अघिको। सपोज त्यसलाई मैले क्यापिटल h ले रिप्रेजेन्ट गरे पनि इट डिपेन्ड्स अन यु whether you write a capital or a small h, it is up to you. All right, which one you can use for a denote it, you know that this is just denotation है। अब तपाईले अब यसमा चाहिँ हाम्रो चाहिँ
त्यहाँबाट त्यहाँ पुग्न पहिले चाहिँ हेर्नु त यो फर्मुला हो नि त v स्क्वायर इक्वल टु के त्यो अनि u स्क्वायर प्लस 2as हो नि त यो फर्मुला सुन्नु भएको छ सुनेको छ सर देख्नु भयो होला इन द क्लास 10 एज वेल इट इज इन हजुर अब हेर्नु है u स्क्वायर इक्वल टु v स्क्वायर के अरे v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as पनि हुन्छ कसैले यस्तो लेखेको हुन्छ v स्क्वायर माइनस u स्क्वायर इक्वल टु 2as लेखे एउटै होइन यो माइनस यता आएर माइनस भएको हुन्छ अब हेर्नु त यसमा त अब जुन चाहिँ एट द टप व्हेन अब्जेक्ट इज रिचिङ what is happening there at velocity is becoming zero all right यस सर u को भेलोसिटी के हुँदैछ फाइनल भेलोसिटी हेर्नु त h हाइटमा चाहिँ यहाँ पुगे पछाडि चाहिँ यहाँनिर पुग्यो भने त फाइनल त जेरो भइहाल्यो भनेपछि अब तपाईले यसको ठाउँमा के लेख्नु पर्यो जेरो u स्क्वायर इनिशियल भेलोसिटी कति थियो इनिशियल भेलोसिटी भर्टिकल माथि लैजाने भेलोसिटी यो पनि इनिशियल भयो यो y माथि लैजाने भेलोसिटीलाई हेर्नु पर्यो है अब त्यहाँ माथि लैजाने भेलोसिटी छ त अब छ त त्यो भनेको चाहिँ कति हो u sin थीटा स्क्वायर u sin इनिशियल के अगाडिको यो त फाइनल इनिशियल यो फाइनल माथि लैजाने भेलोसिटी हो यो इनिशियल माथि लैजाने भेलोसिटी बुझ्नुभयो हजुर बुझेँ सर यो जुन यो पोइन्टमा पुगे पछाडि